नमस्कार नेपाल टाइम्समा स्वागत छ प्रतिनिधि सभा सदस्य चयनका लागि आज चितवन दुई तनह एक र बाह्र दुईमा उपचुनावको मतदान कार्य सम्पन्न भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गएको माघ तेह्र गते दोषी ठहर गरी सांसद पद खारेज गरेपछि चितवन दुईमा तनहु एकमा चुनाव जितेका काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि र बाह्र दुईमा जसपाका सांसद राम प्रसाद यादव उपराष्ट्र भएपछि उपचुनाव भएको हो यही बीचमा आज कतै शान्त र सभ्य वातावरणमा मतदान सम्पन्न भए भने कतै धकेला धकेल तथा बुथ क्याप्चर भएको सम्मका समाचारहरू आएका छन् हरेक पटक झै यो पटक पनि निर्धक्क भई तोकिएको मतदान केन्द्रमा उपस्थित भएर भोट खसाल्न मतदातालाई निर्वाचन आयोगले आग्रह गरेको थियो तर मङ्सिरको निर्वाचनमा जस्तो मत प्रतिशत यस पटक नखसेको प्रारम्भिक रिपोर्टले देखाएको छ जनताको अभिमत ब्यालेट बक्समा बन्द भइसकेको अब सुरु हुने मतगणनाले तिनै क्षेत्रबाट कस कसले विजय तिलक लगाउँछन् भन्ने टुङ्गोको लागि चाहिँ अब केही दिन पर्खिनु पर्नेछ मतदाता मात्रै होइन तीन क्षेत्र बाहेक देशैभर तथा विदेशमा रहेका नेपालीहरू समेत उपनिर्वाचनको परिणाम सुन्न आतुर छन् आज चितवनमा मतदानका क्रममा तनाव भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन दुईका उम्मेद्वार रवि लामिछानेले लोकतान्त्रिक पद्धतिमा विश्वास गर्न आग्रह गरेका थिए चितवनको नयाँ किरण कमल कुसुम केन्द्रमा झडप भएपछि फेसबुक लाइभ मार्फत स्वच्छ प्रतिस्पर्धा गर्न र भयरहित मतदान गर्ने वातावरण बनाउन सबैलाई आग्रह गर्दै उनले आफ्ना नेता कार्यकर्ता तथा प्रतिस्पर्धी दलहरूलाई पनि भयरहित निर्वाचन गराउन ध्यानकर्षण गराउँदै आफ्नो पार्टी ट बुथमा खटिएका कार्यकर्तालाई पनि उत्तेजित नहुन विशेष आग्रह गरे मतदान स्थल पुगेका रवि माथि हुटिङ गरिएका कारण केही समय स्थगित भएको मतदान केही समयपछि शुरू भएको थियो रासपोपाले क्षमा याचना गरेपछि मतदान शुरू भए पनि यसैलाई आधार मानेर काँग्रेसले रवि विरूद्ध आयोगमा उजुरी दिएको छ उता जनमत पार्टीका अध्यक्ष सी राउतले उपचुनावका क्रममा बारा क्षेत्र नम्बर दुईका विभिन्न मतदान केन्द्रमा जनता समाजवादी पार्टी जसपाले बुथ क्याप्चर गरे आरोप लगाएका छन् बाह्र क्षेत्र नम्बर दुईमा उपचुनाव भएका केही मतदान केन्द्रमा आफू पुगेको बताउँदै उनले चार पाँचवटा मतदान केन्द्रमा बुथ क्याप्चर भएको आरोप लगाए बेलडारी झिटकैया सहित अरू एक दुईवटा बुथहरू अहिले पनि कब्जा भएको स्थिति छ राउतले भने हामीले प्रशासनलाई आग्रह गरेका छौ उनले पत्रौताको बेलडारी बुथमा आफ्ना प्रतिनिधिलाई छिर्न नै नदिएको उनको आरोप छ यता तनह क्षेत्र नम्बर एकको प्रतिनिधि सभा सदस्य उपचुनावमा शारीरिक रूपमा अशक्त भए पनि तिरानब्बे वर्षीय ज्येष्ठ नागरिक मोती कुमार श्रेष्ठले मतदान गरेका छन् ब्यास नगरपालिका दुईमा रहेको सत्यवती माध्यमिक विद्यालय मतदान केन्द्रमा उनले आठ बजे मतदान गरेका हुन् उनको मतदानले समाजमा मतको महत्व झल्कने उनको विश्वास रहेको छ चितवन क्षेत्र नम्बर दुईका नेपाली काँग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठले बिहान चतुर्मुखी उच्च मावि खोरबाट मतदान गरे उपचुनावका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले भने नामावली चितवन क्षेत्र नम्बर दुईमा नभएकाले मतदान गर्न पाएनन् यस्तै तनहु क्षेत्र नम्बर एकका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले पनि तनहु क्षेत्र नम्बर एकमा नामावली नभएका कारण मताधिकार प्रयोग गर्न पाएनन् नौजना उम्मेद्वार रहेको तनह एकमा सत्ता गठबन्धनबाट काँग्रेसका गोविन्द भट्टराई एमालेका सर्वेन्द्र खनाल र रा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वागले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ आज सम्पन्न उपचुनावमा चितवन दुईमा त्रिचालिस मतदान स्थलमा एक सय अडतीस मतदान केन्द्र निर्धारण गरिएको थियो चितवन दुईमा एक लाख चौबीस हजार छ सय पञ्चानब्बे मतदाता छन् भने चितवन दुईमा राजनैतिक दलका बा र स्वतन्त्र रहेका थिए तनहु एकमा उनासत्तरी मतदान स्थलमा एक सय बाहन्न मतदान केन्द्र तोकिएको थियो तो तनहु एकमा एक, एक लाख तेइस हजार तीन सय पाँच मतदाता छन् तनहुमा राजनैतिक दलका नौ उम्मेद्वार मैदानमा छन् बाह्र दुईमा एक लाख पाँच हजार एघार मतदाताका लागि बयासी मतदान स्थलमा एक सय छत्तीस मतदान केन्द्र थिए त्यहाँ दलका एघार र स्वतन्त्र तेइस जना गरी चौतिस उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् यस्तै बाह्रमा नेपाल भारत पैसठी किलोमिटर सीमानाका जिल्लाभर प्रवेश गर्ने र बाहिरिने सम्पूर्ण नाका मुख्य सड़क यस्तै पूर्व पश्चिम राजमार्ग र पथलैया वीरगंज राजमार्गमा लामो दूरीका बाहेक अरू गाड़ी आज बन्द गरी चुनावलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न विशेष सजगता अपनाएको आयोगले जनाएको छ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ रिक्त तीन सीटमा भएको उपनिर्वाचनको मतगणना आजै हुने भएको छ बाह्र दुई चितवन दुई र तनह एकमा आइतबार भएको मतदानको गणना आजैदेखि शुरू गर्ने तयारी भएको हो निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाका अनुसार बाह्र दुईमा साँझ साढे सात बजेसम्ममा सा मतपेटिका संकलन गरिसक्ने तयारी छ त्यस लगतै प्रक्रिया पूरा गरेर गणना शुरू हुनेछ त्यसै गरी चितवन दुईमा मतपेटिका संकलन गर्न राति साढे दस समेत बज्न सक्ने हुनाले त्यसपछि मतगणना शुरू उनके बतायान तीन क्षेत्रमा मतदाताले छोटो समयमा दोस्रो पटक जनप्रतिनिधि चुनेका छन् विगतको गल्ती कमजोरी र पछिल्लो समयको समीक्षालाई हेरेर मतदाताले आफ्नो मत जाहेर गरिसकेका छन् लामो निर्वाचन प्रक्रियामा जनतामा विगतका निर्वाचनबाट आशा गरेका प्रतिनिधिबाट पाएको नै पीड़ा तथा आक्रोशलाई पुनः यस पटक मत मार्फत व्यक्त गरिसकेका छन् जनताले कसलाई सचिने मौका दिए र कसलाई अघि बढ़ाए त्यसको प्रतीक्षा रूपमा बढ़िरहेको छ क्षेत्रमा देशमै चर्चित अनुहारहरू प्रतिस्पर्धामा रहेकाले पनि कहाँबाट को उदावलान भन्ने प्रतीक्षा बढ़िरहेको छ जनताले प्रतिनिधि चुनिसके अब मात्रै सार्वजनिक गर्न बाँकी रहेको छ तपाईँका विचारमा चुनावमा होमिएका उम्मेद्वार मध्ये तीन क्षेत्रबाट तीन ती को उम्मेद्वार त जो संसदमा प्रवेश गर्लान् आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला